नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, तपाईँ सुन्दै अनि हेर्दै आइरहनु भएको छ श्री स्वस्तानी कथा महात्म्य। गत पौष शुक्ल पूर्णिमादेखि अनवरत रूपमा हामीले श्री स्वस्तानी कथा प्रसारण गर्दै आइरहेका छौँ। आशा अनि विश्वास लिएको छु तपाईँहरूले कार्यक्रम सुन्दै हेर्दै पनि हुनुहुन्छ, आर्थिक साथमा धार्मिक आस्था लाभलाई लुटिरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। जसरी हिजोका दिनहरूमा कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसै गरी अबका दिनहरूमा पनि कार्यक्रमलाई हेरेर साथ दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग आजको कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले भगवान्को चरणारविन्दमा ध्यान स्तुति गर्दछौँ। तपाईँहरूले पनि हातमा फुल अक्षत आदि लिएर भगवान्को ध्यान गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तनवन्ति दिव्यैस्तवैर्वेदे साङ्ग पदाक्रमोपनिषदैर्गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदोसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद चन्दन चर्चितो जल बपु शुक्लम्बरा मालिका मालालङ्कृत कुण्डला परिविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धर रुद्राक्ष माला धरा वाग्देवी बलनाम भुजे वसतु मे त्रैलोक माता चिरम मुखम करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हिजका प्रसङ्गहरूमा हामीले श्री स्वस्तानी कथामा शिवभट्ट ब्राह्मण त्यस्तै गरेर उनकी पत्नी ले गोमा भगवान्जीको भगवान् गणेशजीको पूजा उपासना गर्नाले धन सम्पत्ति प्राप्त गरेको, त्यस्तै गरेर सन्तानका रूपमा गोमालाई प्राप्त गरेको अनि त्यस्तै गरेर गोमालाई भगवान्को श्राप परेको आदि कथा पनि हामीले श्रवण गरिसकेका छौँ। आजका दिनमा 20 अध्यायमा के कस्ता छन् भगवान्का लीलाहरू, कस्ता छन् कथाका प्रसङ्गहरू, तपाईँहरूले सुन्नलाई नछुटाउनुहोला। कथामा प्रवेश गरेर हामीले हेर्छौँ। यहाँ कथा यसरी प्रारम्भ भएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सत्य ब्राह्मणले स्नान सन्ध्या गरिसकेर हरिहरको पूजा गरी सुवर्णादि दान द्रव्य दान गरेर सधैँका झैँ घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेको देखेर सोधे, हे पुत्री किन रोएको, के दुःख पर्यो भन भनेर सोद्धा गोमा भन्दछिन्, हे माता पिता गङ्गा स्नान गर्न तपाईँहरू गइसकेपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुक आएर भिक्षा मागे पख यो अक्षता केलाइसके सकिन लागेको छ, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गएँ। भिक्षुकले, ए हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा मैले नदिने भए तेरा पिताले पूजा गर्नका लागि तैँले केलाई राखेको अक्षता भिक्षा दे ए भने र मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी भने। यतिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। हेर, त 7 वर्षकै हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवाले गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरको दुःख आइपरोस्। फेरि तेरा माता पिता पनि चाँडै मरुन् भनेर डमरू बजाएर श्राप गरी गए भनिन्। गोमाको कुरा सुने शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु हुन्न, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष कि लागिन्, तब शिवभट्टले आफ्नै पत्नी सती ब्राह्मणीसित सल्लाह गरे।
गुमालाई कन्यादान दिन भने ठाउँ ठाउँ योग्य वर खोज्न ब्राह्मणलाई पठाए। जगदीश्वर श्री महादेवको श्रापले गर्दा गुमालाई कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिव भट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे, आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणलाई पनि हेरे, त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार माने, घरतर्फ फर्केर आउँदा कुप्रो कान नसुन्ने, डेरो कहिलो आँखी भौँ भएको, दारा निस्केको कपाल रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट र्याल बगाइरहने, 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाम गरेका बुढा बाहुनलाई देखे। शिव भट्ट ब्राह्मणले तिनलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सके, तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। म शिव भट्ट नाम भएको ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छिन्, कन्यादान दिन भने ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ पाइरहेको छैन र घर जान भनी हिँडेको, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ। यस्तो शिव भट्टको कुरा सुनेर शिव वर्मा भन्दछन्, हे शिव भट्ट ब्राह्मण, म पनि शिव वर्मा नाम गरेको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भने हिँडेको, अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन्। मेरा भाग्यले आज तिमीलाई पाएँ, ईश्वरको कृपाले हामी दुईको काम पुग्यो। हे पिता, मेरा उपर दया गरे, तिम्री पुत्री मलाई कृपा गरेर देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर यो उमेर हुन्जेल पनि मेरो विवाह हुन सकेको छैन, अब तिमीले कृपा गरेर कन्यादान पाउला। यस्तो शिव ब्रह्माले भनेको सुनेपछि शिव भट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरिदिने, विशेष तिमी यस्ता कुरूपलाई काम देवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिव भट्टका कुरा सुनि शिव ब्रह्मा फेरि भन्दछन्, हे शिव भट्ट, त्यस्तो आज्ञा नगर, तिमी कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिव भट्ट मनै मन भन्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ, उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेवै रहेछन्, उनको श्राप टार्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सक्दैन भने म जस्तो ब्राह्मणले कसरी सकुला। यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनुभयो भनेर सोधिन्। शिव भट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोजे हिँड्दा कहीँ पाउन सकिनँ, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्, मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आएको हौ, कहाँदेखि आयौ भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको छु, कहीँ भने जस्तो पाएको छैन, कहीँ भने जस्तो नपाउँदा घर जान लागेको हुँ भने। तब यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्, आज मेरा भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई देऊ भने मैले, हे शिव शर्मा, यस्ता उमेरमा वृद्धकालमा कुरूप रूप भएका कामरूप कामदेवकी स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले, त्यस्तो आज्ञा नगर, तिमीले ती कन्या मलाई दान गरेर नदिए हत्या गरी मर्नेछु भनेर सँग लागि आए, यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमा कन्यादान गरेर दिउँ। आफ्ना पति शिव भट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर, त्यो कस्तो भने कान नसुन्ने भुलो डेरो कुहिरा आँखा भएको कपाल फुलेको कालो मुखबाट ऱ्याल चुयाउने दारा निस्किएको यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी पूर्ण चन्द्रमाको जस्तो मुखको कान्ति भएकी हात्तीका सुन जस्तो पाखुरा तिग्रा भएकी बाघको जस्तो कम्मर भएकी सावित्रीको जस्तो पैताला भएकी सुन जस्तो पहेँलो जिउ भएकी राजहंस जस्तो गमन हिँडाइ भएकी कोइलीको जस्तो मिठो स्वर भएकी छोरी त्यसलाई कसरी दिउँ, दिन दिन्न
अर्काले कन्या दिएन भनेर जतिले हत्या गरेर मर्लान् त्यो हत्या हामीलाई लाग्ने छैन। कदाचित तपाईँलाई त्यस कुराको भए सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थापुँले। त्यस्ता घुर्कीले डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म कन्या दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि ब्रह्माले खोज्न नसकेको भए, तपाईँले खोज्न नसकेको भए हो भने म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणले शिव भट्टलाई भनेको कुरा सुने शिव ब्रह्मा भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा कुरूप पनि छन्। कसैका सन्तान धेरै छन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकिसकेका स्त्री र कसैका बुढापति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्, कुम्मालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैलाई हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र नमर्ने मर्नु नपर्ने कोही छैन। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खिचेर ब्राह्मण्डलमा पुर्याएर मर्न तयार भए। तब शिव भट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव ब्रह्मा ब्राह्मण, त्यसो नगर, मेरो पुत्र तिमीलाई दिन्छु भनेर बुझाई घोडा धोई माथि लगे। सती ब्राह्मणले भने मानेकी थिएनन्। तब शिव भट्ट ब्राह्मण सती ब्राह्मणलाई बुझाउन लागे, हे स्त्री, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्, अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि सराप टार्न सक्ने छैनन्। दैवले गरी पारी ल्यायो गोमा, यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य भयो, बुढाको र बालकको विवाह भएको देख्नुपर्ने भयो। ओ निर्विवाहको विधाताले मेरो पुत्र निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा के यस्तो लेखेको रहेछ, न्वारनका दिन बालिका भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलो गर्दथ्यौँ, के पापले यस्तो भयो। मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यो अजानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भए साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ, शिव शर्मलाई खाना पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भनेर आफ्नो पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार गरेर खाना पिउन दिएन। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो, त्यस विरुद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई सरापेर जाने भिक्षुक श्री महादेव रहेछन्, त्यो श्राप तँलाई लाग्यो, हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु, तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ, एकोमा भन्दै आँखाबाट बलिन्धारा आँसु खसालिन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ र, मैले अहङ्कार गरी भिक्षुक रूप महादेवलाई अनादर गरेको फल पाएँ, जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदी पठाउला त्यो अवश्य दुःखमा पर्ला, जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला त्यसको यसलोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर, बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो, रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि रावणले सीता हरण गर्यो, फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकोट 20 कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो, फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो, द्रौपदी जस्तै पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा फरिया खोसाइनु पर्यो,
फेरि बलि राजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपाशले बाणासुरले बाँधेको र 56 कोटि यदुवंशहरूलाई नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण्ड र त्यसमा भएका जीव जन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लाग्न कसैले सक्दैन। जस्तै घडाले कस्तै धेरै पानी भएको समुद्र गए पनि डुबाए पनि यी पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्ध्या नगर, तिमीहरूले दिएको ठाउँमा म खुसी साथ जाउँले। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे गोमा, तँ धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाएर शिव शर्माको कपाल खौरान लगाए। मन परेको मिठो मसिनो खान लगाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहरै कन्यादानको सामग्री तयार पार्न लगाई। नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणिमाणक्य आदि हिरा मोती इत्यादि पहिराएर शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको मालाई लिए शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेको ब्राह्मणहरूलाई भोजन गराएर श्रद्धापूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणले शिव शर्मालाई बडो प्रतिष्ठापूर्वक सेवा गरेर राखिन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम गोमा कन्यादान नाम विंशोऽध्याय हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, श्री स्कन्द पुराण केदार खण्ड माघ महात्म्यमा आधारित श्री स्वस्तानी कथा भर्खर मात्रै श्रवण गर्दै हुनुहुन्छ। यहाँनिर 20 अध्याय समापन भइसकेको छ। बाँकी कार्यक्रमहरू पनि हामी यसै समयमा प्रसारण गर्दै जानेछौँ। आज जसरी कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरूलाई, आगामी दिनहरूमा पनि यसै गरेर कार्यक्रम सुनेर साथ दिनुहोला भनेर तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। आजका लागि भने कार्यक्रमलाई पूर्णविराम दिनुपर्छ। कार्यक्रमलाई पूर्णविराम दिनुभन्दा पहिले अन्त्य स्तुति हामी गर्दछौँ। तपाईँहरू पनि हातमा फुल अक्षतादि लिएर भगवान्को स्तुति गर्नुहोला। उपनयत मङ्गलम्ब सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनन्दनिवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यं पृथिवी शस्य शालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तो जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्राभृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वर देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यदि यद् सकलं परस्मै नारायण इति समर्पय तत् हरि ओम् तत्सत् श्रीकृष्णार्पणमस्तु।